नेपाल कृषि प्रधान मुलुक भएता पनि मुलुकको कृषि विकासको आधारका रूपमा रहेको सिंचाइको यथेष्ट व्यवस्था हुन नसकेकोले वाञ्छित मात्रामा कृषिको विकास हुन सकिरहेको छैन। नदी, खोला, ताल तथा भूमिगत जलस्रोतको उपयोग गरी उत्पादन एवं उत्पादकत्वमा आउने वृद्धिबाट गरिबी घटाउने, कृषि व्यवसायलाई अन्य आयमूलक व्यवसायसँग प्रतिस्पर्धी तुल्याउने, कृषिलाई व्यवसायीकरण गरी निर्यात योग्य स्तरसम्म पुर्याउने प्रयासमा अग्रणी भूमिका रहने सिंचाइ कार्यक्रमलाई प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा चिनिँदै आएको छ। हालको तथ्याङ्क अनुसार 30,91,000 हेक्टरमा गरिएको खेतीमध्ये 31.8% अर्थात् 9,86,000 हेक्टरमा मात्र सिंचाइको सुविधा भएबाट सिंचाइ कार्यक्रमलाई कृषि विकासको एउटा ठूलो चुनौतीकै रूपमा लिनुपर्ने भएको छ। यो चुनौतीको सामना गर्न विभिन्न साना सिंचाइ कार्यक्रमहरूको कार्यान्वयन गर्ने सिलसिलामा यो योजना सम्पन्न भएको हो। जापान सरकारको अनुदान सहयोगबाट प्राप्त खाद्यान्न वृद्धि कार्यक्रम अन्तर्गत सम्पन्न यस किसिमको कार्यक्रमहरूलाई सञ्चालन गर्ने सिलसिलामा कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 2057-58 नै नीतिगत जिम्मेवारी लिँदै आएको छ। यसै पृष्ठभूमिमा साना सिंचाइ विशेष कार्यक्रमको उद्देश्य तथा कार्यक्रमको विविध पक्षका बारे जिल्ला कृषि विकास कार्यालयका निमित्त प्रमुख श्री केदार बहादुर श्रेष्ठ। सरकारले सानो सिंचाइ आयोजना जुन सञ्चालन गर्ने उद्देश्यले विभिन्न जिल्लामा यो कार्यक्रम लगेको छ, त्यसै अनुरूप हाम्रो मोरङ जिल्लामा पनि यो सानो सिंचाइ आयोजना गत आर्थिक वर्ष 61-62 32 सिंचाइ आयोजनाहरू लागू भएका छन् र यसको सानो सिंचाइको उद्देश्य अनुरूप हाम्रो जिल्लामा बहुतै राम्ररी प्रभावकारी रूपमा सञ्चालन भएको छ, जसबाट उनीहरूले आफ्नो उत्पादन, उत्पादकत्व र बाली सघनता बढाउन करिब 150-225 जति भएको छ हाम्रो जिल्लामा बाली सघनताको यो फड्को मारेको छ र वास्तवमा उनीहरूको उत्पादन र उत्पादकत्व बढ्नाले सरकारले गरिबी निवारण जुन योजना लिएको छ त्यसमा पनि यसले गरिबी निवारण गर्नमा ठुलो मद्दत पुऱ्याएको छ भन्ने हामीले लिएका छौँ। जस्तै अब उदाहरणको लागि यो बोराबाद एउटा राम्रो मोडेलको रूपमा रहेको छ, यसमा हामीले जिल्ला कृषि विकास कार्यालयको तर्फबाट 70,000 रुपियाँ अनुदान दिएका छौँ भने आरआरएन भन्ने संस्थाले 70,000 अनुदान दिएको थियो र जिल्ला विकास समितिले 25,000 रुपियाँ अनुदान दिएको थियो भने बाँकी 3,50,000 इस्टिमेटमा अरू बाँकी 2,88,000 जति उनीहरूको जनसहभागिता रहेको थियो। यसरी सानो सानो रकमबाट पनि ठुलो काम हुँदो रहेछ भन्ने कुरा यो प्रोजेक्टले, यो योजनाले प्रस्ताव देखाउँदछ र यो बाद अरू जिल्लाहरूको लागि पनि नमुनाको रूपमा लैजान सकिने एउटा मोडेलको रूपमा देखिन सकिन्छ। हाल मुलुकभित्र निर्माण सम्पन्न भएका विभिन्न साना सिंचाइ आयोजना मध्ये मोरङ जिल्लाको मृगौलिया गाविस वडा नम्बर 3 अन्तर्गत रहेको बोरा बाँध जल उपभोक्ता कृषक समूहद्वारा निर्मित साना सिंचाइ आयोजना पनि एक हो। आर्थिक वर्ष 2061-62 अवधिभित्र सम्पन्न यो साना सिंचाइ आयोजनाले मोरङ जिल्लाको 86 हेक्टरमा सिंचाइ सुविधा उपलब्ध गराएको छ। हालैको वर्षमा सिंचाइ सुविधाबाट 21 मेट्रिक टन खाद्यान्न वृद्धि भएको हुँदा सिंचाइ आयोजनाको निर्माण तथा संरक्षणमा उपभोक्ताहरू उत्साहित समेत भएका छन्। यो आयोजनाबाट उपभोक्तालाई कस्तो फाइदा प्राप्त भएको छ त? निकै सुधार छ। पहिले आकाशको भरमा पर्खिनु पर्थ्यो भने अहिले पानी चल्छ, समयमा खेती लगाउन पाउँछौँ, त्यसबाट फाइदा छ। पानी यसरी जहिले तहिले कन्टिन्यू चलि नै राखोस् हाम्रो लागि, त्यही नै छ अब खेती किसानको। हामी पानीकै भरमा बस्नुपर्छ,
होइन पानी भएन भने त अब हामी खेती किसानहरू बिहान बेलुका हातै जोडिँदैन। उत्पादनमा राम्रो छ, पहिले बिगाको 40-45 मन हुन्थ्यो भने अहिले 60 लिएर 80 मनसम्म बिगाको फलाउन सकिन्छ। त्यसमा अब 3 बाली नै बराबर नै फल्छ। चैते धान भन्छ नि त, चैते धान पनि राम्रैसँगले फल्छ। यस्तो खडेरी पर्दाखेरि पनि धान टाइममै रोप्न पाइन्छ, आकाशको भरमा बसिराख्नु पर्दैन। यो बोराबानले हामीलाई निकै सुधार पुर्याएको छ। सरकारको सिँचाइ नीति 2060 अनुरूप पहाडमा बढीमा 25 हेक्टर र तराईमा बढीमा 200 हेक्टरसम्मको क्षेत्रफल ओगट्ने सिँचाइ आयोजनालाई साना सिँचाइ विशेष कार्यक्रमको रूपमा परिचित हुने गरी सरकारको तर्फबाट 1,00,000 अनुदान दिने व्यवस्था समेत भएको छ। कुल 3,53,143 रुपियाँ लागत रहेको यो सिँचाइ कार्यक्रमले जिल्ला कृषि विकास कार्यालय मोरङ मार्फत 70,000, जिल्ला विकास समिति मोरङबाट 25,000 तथा आरआरएन नामक गैर सरकारी संस्थाबाट 70,000 र जनश्रमदानबाट 1,88,134 रुपियाँ प्राप्त गरी योजना सम्पन्न हुन सकेको हो। आयोजनाको निर्माण प्रक्रियामा प्रत्यक्ष संलग्न रहेका जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक टेक बहादुर पोखरेल आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ। यो साना सिँचाइ विशेष कार्यक्रम अन्तर्गत चाहिँ जिल्ला कृषि विकास कार्यालय मोरङ जिल्लाका विभिन्न गाउँमा चाहिँ के अरे कृषकहरूले बनाएका अथवा सरकारी स्तरबाट बनेका कुला पैनीहरू के अरे चाहिँ बिग्रेका भत्केका चाहिँ बनाउने भनेर चाहिँ बनाउन भनेर केही बजेट विनियोजित गरेको थियो गत वर्ष। बोरा बाँध के अरे चाहिँ जल उपभोक्ता कृषक समूहले पनि निवेदन दिएको थियो कि हाम्रो पनि कुलो पैनी भत्केको छ, बाँध भत्केको छ, त्यो भत्केको बाँध चाहिँ बनाइपाउँ भनेर निवेदन दिनुभएको थियो उहाँहरूले। हामीले यसलाई सर्वे गऱ्यौँ, प्रारम्भिक सर्वे गऱ्यौँ, गरिसकेपछि अरू सबै सर्वे गरे सरह नै यसलाई पनि रिपोर्टमा हामीले राखिदिउँ। 3 संस्था कृषि विकास कार्यालय, आरआरएन, जिल्ला विकास मिलेर 3 मिलेर चाहिँ 3 संस्था मिलेर यो चाहिँ के अरे बोरा बाँध सिँचाइ गरेर जल उपभोक्ताको बाँध हामी बनाउनलाई के अरे चाहिँ उपभोक्ताले थाले, हामीले पैसा दिउँ। इस्टिमेट हामीले के अरे चाहिँ गरेको के अरे चाहिँ आधारमा सबै सम्पन्न भएर छ। सतह सिँचाइ प्रविधि अनुरूपको यो बोरा बाँध साना सिँचाइ आयोजना सम्पन्न भए पश्चात बाली सघनतामा 150% एकै वर्षमा 225% पुगेको छ। बाली सघनता र आयमूलक खेती पद्धतिलाई एकैपटक भित्र्याउन सफल भएको छ यो साना सिँचाइ आयोजना। योजना छनौट तथा निर्माणमा के कसरी जनसहभागिता जुटाई कार्य सम्पन्न गरियो? यो पहिलादेखि पनि हाम्रो यो सेउला अथवा झाँटी माटो लगाएर चाहिँ जनश्रमदानबाटै चाहिँ यसलाई अब हामीले निर्माण गरेर बाँधेर चाहिँ खेतमा पानी पटाउने परम्परा थियो। यो कृषि विकास कार्यालयले साना सिँचाइ कार्यक्रम अन्तर्गत लगानी गर्ने भनेर चाहिँ एउटा सानो रकम त्यस्तो खालको चाहिँ कार्यक्रम निकालेको रहेछ। त्यतिखेर 2-2.5 लाख रुपियाँ चाहिँ अरू सङ्घ संस्थाहरूबाट सहयोग भयो र हामी किसानहरूबाट लगभग यो 5-4 लाख रुपियाँ लगभग किसानहरूबाट यो सङ्कलन गऱ्यौँ। अब त्यसरी चाहिँ एकदमै दुःखसँग मेहनत गरेर यो जनश्रमदान अत्यधिक जनश्रमदान जुटाएर हामीले यो बाँधलाई यसरी निर्माण गरेर अहिले सुचारू ढङ्गले अहिले पानी हामीले सञ्चालन गरिरहेको छ। यो बोरा बाँध साना सिँचाइ आयोजनाले कुल 109 घरधुरीलाई सिँचाइ सुविधा उपलब्ध गराउन सकेको छ। हाल 11 सदस्यीय जल उपभोक्ता समितिको गठन भई यसै समितिले योजनाको रेखदेख, संरक्षण एवं जल उपयोग सम्बन्धी नियमको पालना गर्ने गराउने जिम्मेवारी पाएका छन्। जनस्तरबाट सञ्चालित यस्ता किसिमका सिँचाइ आयोजनाले प्राप्त गरेका उपलब्धि सम्बन्धमा जानकारी दिँदै कृषि प्रसार निर्देशनालयका कृषि प्रसार अधिकृत रविन्द्र सुवेदी भन्नुहुन्छ, साना सिँचाइ विशेष कार्यक्रम कृषि मन्त्रालय वा कृषि विभागमा 57-58 हालसम्म सञ्चालन हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ जिल्ला कृषि विकास कार्यालयहरू मार्फत 75 जिल्लामा सञ्चालित छ र यसको आँकडा हेर्दाखेरि, डाटा हेर्दाखेरि चाहिँ सम्पन्न आयोजना सङ्ख्या 2061-62 7,332 छन् भने लामावित घर परिवार सङ्ख्या चाहिँ 2,87,000
वटा छ। त्यस पछाडि सिंचित क्षेत्रफल हेर्ने हो भने 1,13,000 हेक्टर छ। यो सिंचाई आयोजनाको कार्यान्वयन पश्चात उपभोक्ताको आय तथा जीवनशैलीमा समेत सकारात्मक सङ्केतहरू देखा पर्न थालेका छन्। विशेष गरी ग्रामीण महिलाको सशक्तिकरण तथा क्षमता वृद्धि कार्यक्रमलाई समेत सिँचाइ कार्यक्रमले मद्दत पुर्याएको देखिन्छ। साना सिँचाइ आयोजनाको कार्यान्वयन गर्ने निकायका रूपमा जिल्ला कृषि विकास कार्यालयलाई तोकिएको छ। कृषि सेवा केन्द्रबाट हृदपूर्वकको निवेदन, संस्थाको दर्ता प्रमाणपत्र तथा राजस्वका लागि तोकिएको रकम जिल्ला कृषि विकास कार्यालयमा पेश गरेपछि योजना छनौट तथा कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। यो साना सिँचाइ आयोजनाको व्यवस्थापकीय पद्धतिका बारेमा जिल्ला कृषि विकास कार्यालयका कृषि प्रसार अधिकृत राजेन्द्र प्रसाद उप्रेती, यो कार्यक्रम चाहिँ हामीले कसरी गरिरहेका छौँ भने सुरुमा हामी सरकारले दिएको बजेट सिलिङ अनुसार निवेदनहरू सङ्कलन गर्छौँ त्यो किसानहरूबाट, र किसानहरूबाट निवेदन सङ्कलन भइसकेपछि हाम्रो ओभरसियरले त्यसको फिजिबिलिटी अध्ययन जस्तो सम्भाव्यता अध्ययन गरिसकेपछि हामीले तिनीहरूको मध्ये क्रमागत रूपमा जस्तो जनताहरूको सहभागिता कहाँ बढी छ, जहाँ कहाँ किसानहरूले बढी फाइदा लिन सक्छन्, धेरै मान्छेले फाइदा लिन सक्छन्, यी मुख्य पोइन्टहरूको आधारमा चाहिँ हामीले तिनीहरूलाई प्राथमिकतामा राख्छौँ। र सरकारबाट दिने अनुदान जस्तो यो गैर सरकारी संस्थाहरूबाट दिने अनुदान एकमुष्ट छ भने, हाम्रो सहकार्यमा बनिया छ भने त्यो, अथवा हाम्रो एक्लै दिने छ भने त्यो, त्यस्तरी गरेर त्यो अनुदानहरू चाहिँ किसानहरूलाई हामीले पैसाको रूपमा नै दिन्छौँ। परियोजनाहरू निर्माणको क्रममा हाम्रा प्राविधिकहरूले ओभरसियरहरूले गएर समय समयमा त्यो परियोजना निरीक्षण गर्ने कुरा र परियोजना निरीक्षणसँगै केही गल्ती कमजोरीहरू भइरहेका छन् भने त्यसलाई सच्याउने कुराहरू गरिन्छ भने, परियोजना समाप्तिपछि अब पानी भनेको त किसानको खेतमा पुग्छ, किसानको खेतमा पुगेको पानीको सदुपयोग गर्न हामीले कृषि कार्यक्रमहरू त्यहाँको समूहलाई सङ्गठित गरेर लाने कुराहरू, त्यो कामहरू चाहिँ कृषि विकास कार्यालयले गरिरहेको छ, जसले गर्दा त्यो बनिसकेको परियोजनाबाट किसानहरूले सकेसम्म बढी फाइदा लिन सकुन् भनेर त्यो कुराहरू गरिन्छ। यसरी हामीले प्रारम्भिक चरणमा, परियोजना निर्माणको चरणमा र परियोजना निर्माणको समाप्तिपछि तीन चरणमा चाहिँ कृषि विकास कार्यालयले कृषकहरूसँग चाहिँ काम गरिरहेको छ। साना सिँचाइ कार्यक्रमले स्थानीय रूपमै सिँचाइ योजनाको छनौट र कार्यान्वयनमा उपभोक्ता स्वयंलाई अघि सार्ने गर्दछ। कम खर्चिलो तथा दिगो एवं वातावरणीय मैत्री किसिमले योजना निर्माण हुने हुँदा यसको प्रतिफल समेत उच्च दरबाट प्राप्त हुने गर्दछ। यस किसिमका साना आयोजनाले कृषि विकासमा पारेको प्रभावबारे कृषि प्रसार निर्देशनालयका कार्यक्रम निर्देशक प्रवीण लाल श्रेष्ठ भन्नुहुन्छ, वास्तवमा साना सिँचाइ कार्यक्रमले कृषि विकासमा चाहिँ एउटा धेरै राम्रो नसो प्रभाव पार्छ, किनभने यो चाहिँ साना सिँचाइ कार्यक्रम भनेको वास्तवमा थोरै रकमले यो चाहिँ सञ्चालन हुने कार्यक्रम हो र यो किसानको आवश्यकतामा आधारित अझ 5-7 महिना र एक वर्ष अवधिभित्रमा चाहिँ तपाईँको चाहिँ सम्पन्न हुने कार्यक्रम भएकोले र चाहिँ यसबाट मतलब किसान वर्गमा राम्रो प्रभाव परेको चाहिँ पाइएको छ। कृषि व्यवसाय बहुसंख्यक नेपालीका लागि जीवनाधार र शैली पनि हो। राष्ट्रिय अर्थतन्त्र समेत कृषिमै भर पर्ने हुँदा यसको विकासका लागि विभिन्न किसिमले योजनाहरू समेत तर्जुमा भएका छन्। दीर्घकालीन कृषि योजनाले निर्दिष्ट गरे अनुरूपका ठूला आयोजनाको कार्यान्वयनमा हुने लागत तथा समयलाई दृष्टिगत गरी सोको विकल्पको रूपमा साना सिँचाइ विशेष कार्यक्रमलाई अझ बढावा दिन सकिएमा वाञ्छित लक्ष्य हासिल गर्न सघाउ पुग्न जाने देखिन्छ।